यतिखेर हामी नेपाली कांग्रेसको भूमिकाको बारेमा, आगामी महाधिवेशनको बारेमा, अब नेपाली कांग्रेसमा युवा पुस्ता सेकेन्ड जेनेरेसन जुर्मुराएको हो त? अहिलेको पुस्ता शेरबहादुर देउवा, रामचन्द्र पौडेलको पुस्तालाई विस्थापित गर्न युवा पुस्ता तयार छ त? देशमा कोरोनाको संक्रमण हत्तै बढेको छ, जताततै समस्या छ, उच्च जोखिममा छ मुलुक। तर पनि सत्तारूढ दल र प्रतिपक्ष दलको कुरा गर्दाखेरि आन्तरिक द्वन्द्व र विवाद कायमै छ। सत्तारूढ दलमा बिस्तारै मत्थर भएको छ, तर प्रतिपक्ष दल नेपाली कांग्रेसमा विवाद चुलिएको छ। किन यस्तो भइरहेको छ त? विभागहरू गठन भयो, सभापतिले मान्नु भएन, म विभागहरू गठन गर्छु भन्नुभएको छ, गरिरहनु भएको छ शेरबहादुर देउवाले। तर रामचन्द्र पौडेलले अनसनको कुरा गरिरहनु भएको छ। कति जायज छ त, कति सम्भव छ त? यसबारेमा आजको कार्यक्रममा हामी गेरेमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता गुरुराज घिमिरे हुनुहुन्छ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। घिमिरेजी धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कांग्रेस कहाँ छ आज? आफ्नो महाधिवेशनको प्रक्रियामा छ। महाधिवेशनको प्रक्रियामा छ। महाधिवेशन हुन्छ, गर्नुपर्छ। तपाईँले गर्नुपर्छ भनेर भएर शेरबहादुर देउवा तयार हुनुहुन्न? होइन, गर्नुपर्ने बाध्यतै छ। शेरबहादुर देउवाको विकल्प कांग्रेसमा छैन? अब वैधानिक चाहिँ जुन समय सीमा छ त्यो सीमाभन्दा बाहिर हामी जानै सक्दैनौँ, नभए पार्टी अवैधानिक हुन्छ। तर उहाँले भन्नुभएको छ संविधानमा लेखिएको छ 6 महिना थप्न सकिन्छ। 6 महिना होइन, अझै 10 महिना थप्न सकिन्छ। किनभने लकडाउनको अवधिलाई अदालतले शून्य समय भनिदियो 4 महिनाको, होइन? त्यो अवधि समेत थप्दा 10 महिना त हाम्रो आउने फागुनदेखि उता नै 10 महिना चाहिँ नै वैधानिक अवधि छ। तर त्यो सबै 10 महिना उपयोग गरेर होइन, फागुनसम्म जति काम गर्न सक्छौँ हामी काम भदौ असोजसम्म महाधिवेशन भए पनि हुँदैछ, गर्नै पर्छ। भदौ असोजभित्र गर्नै पर्छ। त्योभन्दा यता फागुनमा नहुने भयो। फागुनमा त अब सम्भव देखिँदैन। त्यसो भदौ असोजसम्म महाधिवेशन हुँदाखेरि कांग्रेसमा अहिलेको पुस्ता कहाँ रहनेछ? पाका पुस्ता शेरबहादुर देउवा, हामीले वास्तवमा अहिलेको पहिलो पुस्ता चाहिँ जसले पार्टीको नेतृत्व गरिराखेको छ, चाहे पार्टी सभापतिको रूपमा होस्, चाहे चाहिँ नै वरिष्ठ नेताको रूपमा होस्, उहाँहरूसँग हामी खुला संवाद गरिराखेका छौँ। खुला संवाद त मेरो खुला संवाद हामी के गरिराखेका छौँ भने अब उहाँहरूको भूमिकाको समीक्षा गर्ने समय भयो। त्यो घडीमा हामी आइपुग्यौँ। इतिहासको त्यो मोडमा हामी छौँ। 30 वर्षको पञ्चायतको जुन अप्ठ्यारो समयमा, कठिन समयमा उहाँहरूले चाहिँ नि पार्टीलाई चाहिँ नि नेतृत्व प्रदान गर्नुभयो अथवा पार्टीमा काम गर्नुभयो। बिपी गणेशमानजी, किशुनजी, गिर्जाऊ सँगसँगै। र त्यसपछि यताको चाहिँ प्रजातन्त्र पुनर्स्थापनाको 30 वर्ष पनि उहाँहरूले चाहिँ नि पार्टी चलाउनु भयो र खास गरी नेतृत्व गरेरै चलाउनु भयो। पछिल्लो समयमा पार्टी पदाधिकारी भएर चलाउनु भयो, सरकारमा गएर चलाउनु भयो, प्रधानमन्त्री भएर चलाउनु भयो, मन्त्री भएर चलाउनु भयो, राजकीय शैलीमा चलाउनु भयो। पार्टी राजकाज पनि गर्नुभयो र पार्टी पनि चलाउनु भयो। यताको 30-31 वर्ष र उताको 30 वर्ष गर्दा 6 दशक उहाँहरूले पार्टीलाई अनवरत चाहिँ काम गर्नुभयो र नेतृत्व प्रदान पनि गर्नुभयो। त्यसैले अब कम्तीमा नयाँ पुस्ताले चाहिँ यो पछिल्लो 30 वर्षको चाहिँ नै गम्भीर समीक्षा गर्नुपर्छ। अहिले हाम्रो हातमा प्रजातन्त्र किन छैन? हाम्रो हातमा आएको प्रजातन्त्र 46 सालमा त हाम्रो हातमा थियो प्रजातन्त्र, बहुमत हाम्रो हातमा थियो। अहिले कसको हातमा छ बहुमत? कम्युनिस्टको हातमा लोकतन्त्र कसरी पुग्यो? तपाईहरुको कारणले हो नि त, कांग्रेसको कारणले होइन। होइन, त्यो कुरा तपाईले रियलाइजेसन नगर्ने, हामी समीक्षा नगर्ने। त्यही त हामीले विश्लेषण गर्यौँ। यो कुरा हामीले आज मैले यहाँ मात्रै भने होइन, मैले चाहिँ नि 74 सालको निर्वाचन पछि हामी 12 जनाले चाहिँ केन्द्रीय कार्य समितिमा एउटा दस्तावेज पेश गर्यौँ र त्यसमा हामीले विहङ्गम रूपमा चाहिँ नि इतिहासको सिंहावलोकन गऱ्यौँ, विश्लेषण गऱ्यौँ, इतिहासका धेरै आरोह अवरोहहरूको चर्चा गऱ्यौँ र कम्तीमा 46 साल पछिको हामीले सत्ता चलाउँदा र हामीले चाहिँ सत्ता गुमाउँदा, कम्युनिस्टहरू सत्तामा आउँदा र 74 सालमा हामीले निर्वाचन हार्दा, 64मा निर्वाचन हार्दा, 74मा निर्वाचन हार्दाको हामीले समीक्षा गऱ्यौँ, प्रस्तुत गऱ्यौँ र पार्टी अगाडि जाने बाटो पनि हामीले देखायौँ। त्यसो भएको हुनाले यो विषय अब महाधिवेशनमा सशक्त रूपबाट हामी उठाउँछौँ। होइन, तपाईँहरू महाधिवेशन उठाउने भनेर भनिरहनु भएको छ, तर पार्टी सभापति शेरबहादुर देउवाले विभागहरू गठन गर्नुभयो। आफू बहुमतमा रहेको उहाँले त उदाहरण पेश गरिरहनु भएको छ। देशभरि शेरबहादुर देउवाको पकड छ काङ्ग्रेसमा। तपाईँले राम्रोसँग हेर्नु भएको छ। गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेश सरकारदेखि तपाईँ सङ्घीय संरचनामा काङ्ग्रेसको भूमिकाको कुरा गर्दाखेरि शेरबहादुर देउवा नै सर्वोपरि नेता हो, सर्वस्वीकार नेता हो। उहाँ त हाम्रो अभिभावकै हो नि। उहाँ पार्टी सभापति हो र निर्वाचनबाट आएको, महाधिवेशनबाट आएको उहाँ सभापति हो। उहाँको नेतृत्वमा कतैबाट पनि प्रश्न कसैले पनि उठाएको छैन। तर उहाँ नेतृत्वमा आएपछि विगतमा उहाँले विगतको नेतृत्वप्रति कस्तो टिप्पणी गर्नुभएको थियो, के कस्ता प्रश्नहरू उठाउनु भएको थियो, के कस्ता चाहिँ नि उहाँले चाहिँ नि आरोपहरू लगाउनु भएको थियो,
गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालासम्मले पार्टी चलाउँदाखेरि उहाँ ममाथि ज्यादती भयो, पार्टी विधिसम्मत रूपबाट चलेन, पार्टी चाहिँ विधानसम्मत रूपबाट चलेन, कार्यकर्तामाथि न्याय भएन, ममाथि न्याय भएन, गुटगत चस्माले हेरियो, पार्टी लथालिङ्ग भयो, एक लौटी भयो, पार्टीमा कोइरालाहरूको आधिपत्य भयो होइन, र चाहिँ पार्टी नेतृत्व जसले गरेछ उसैले चाहिँ नि एकलौटी वर्चस्व कायम गर्यो। म त्यस्तो हुन दिन्न, कार्यकर्तालाई अन्याय हुन दिन्न, म पक्षपात गर्दिनँ, म भेदभाव गर्दिनँ भनेर उहाँले जित्नुभएको होइन 74 सालमा 72 सालमा होइन। तर उहाँले त जब नेतृत्वमा आएपछि त त्योभन्दा कडा बाटो अख्तियार गर्नुभयो नि त। उहाँले गुटगत चस्माले हेर्नुभयो, कार्यकर्तामाथि भेदभाव गर्नुभयो, कार्यकर्तालाई अन्याय गर्नुभयो, टिकट वितरणमा कसरी अन्याय गर्नुभयो एकलौटी गर्नुभयो, सबैलाई समेटेर लिएर जानुभएको होइन। तपाईँहरूले भागवण्डा कुरा गरे होइन, 60 र 40 को कुरा गर्ने त रामचन्द्र पौडेलसम्म तपाईँहरू हो नि, शशाङ्क कोइरालाले गर्नुभएको होइन। रामचन्द्र पौडेलले साक्षी छ नि त्यहाँ। तपाईँसँग पनि कुरा गर्नुभएको छ रामचन्द्र दाईले कि जब शेरबहादुर दाई सभापति निर्वाचित भएपछि रामचन्द्र दाई आफै घरमा गएर अब हामी मिलेर पार्टी चलाउँ, गुटलाई अन्त गरौँ, पार्टीको 60-40 को भागवण्डालाई अन्त गरौँ, तपाईँ चाहिँ कार्यकर्ताको योग्यता, कार्यकर्ताको क्षमता, कार्यकर्ताको योगदान, पार्टीमा आवश्यकता, राष्ट्रमा आवश्यकता हेरेर तपाईँ कार्यकर्ताको मूल्याङ्कन गर्नुहोस्, मैले भागवण्डाको कुरा गर्दिनँ भनेर उहाँ आउनुभयो। तर जब उहाँले चाहिँ सुरु गर्नुभयो निर्णय गर्नलाई, उहाँले गुटभन्दा माथि उठेर निर्णय गर्नै सक्नु भएन होइन। पार्टीका कार्यकर्तालाई चाहिँ गुटमा त आज तपाईँहरू हुनुहुन्छ, गुट त तपाईँले सिर्जना गरिरहनु भएको छ रामचन्द्र पौडेल समूहले होइन। बिल्कुल गुरुराज घिमिरेजी अहिले आइसकेको छ तथ्याङ्कहरू, आधारहरू, प्रमाणहरू। पार्टी त सबैको योगदानबाट यहाँ आइपुगेको छ नि त। कोही एउटा व्यक्तिको चमत्कारले पार्टी यहाँ आइपुगेको होइन। तर शेरबहादुर देउवाले भन्नुभएको छ मेरो चमत्कारले आएको, कसैको मेरो करिश्माले, क्षमताले आएको, कसैको म यो देशमा 4 पटक प्रधानमन्त्री भएँ, यहाँ अर्को पटक म सभापति बन्न पाउने विधानमा लेखिया छ नि त होइन काङ्ग्रेस पार्टीको। 2 टर्म पाइन्छ। अनि तपाईहरु अहिले किन अवरोध गर्ने शेरबहादुर देउवालाई, किन सभापति बन्न नदिने? सुन्नु न, आज कोही बिपी कोइराला छैन, आज कोही गणेशमानजी, किशुनजी या गिरिजाप्रसाद कोइराला छैन। आजका नेताहरूले त्यो उचाइमा आफूलाई राख्नुहुन्छ भने त्यो गम्भीर कमजोरी हो। र आज कसैको चमत्कारले पार्टी यो ठाउँमा अथवा कसैको चाहिँ के भन्छ चाहिँ एक्लो प्रयासले यत्रो लामो सङ्घर्षबाट पार्टीले यो यात्रा तय गरेर आजको बिन्दुसम्म आइपुग्यो होइन। हामी सबैको योगदान छ। उमेर अनुसार उहाँहरूको चाहिँ सङ्घर्षको इतिहास लामो होला, हाम्रो छोटो होला, उमेर अनुसार सबैले आफ्नो ठाउँमा योगदान हामीले गरेका छौँ, सबै कार्यकर्ताले गरेका छन्। पार्टी सबैको साझा हो, तर पार्टी सबैको साझा हो भन्ने अनुभूति आजसम्म कार्यकर्तालाई हुन पाएको छैन। पार्टीलाई चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो व्यक्तिगत वर्चस्व चाहिँ पार्टीमा कायम गर्ने, स्थापित गर्ने, व्यक्तिगत प्रभुत्व कायम गर्ने, गुटको प्रभुत्व कायम गर्ने र पार्टीलाई एकलौटी रूपबाट अगाडि बढाउने प्रयत्न उहाँहरूले यो बिचमा गर्नुभयो। जसले हातमा पर्यो होइन, पार्टीको सत्ता जसको हातमा पर्यो उहाँहरूले त्यो गर्नुभयो। र पछिल्लो समय यो चाहिँ गुटबन्दी चाहिँ नि अझ झ्याङ्गिएर गयो, अझ अस्वस्थता पार्टीमा बढेर गयो, त्यो अराजकतामा परिणत हुने अवस्था देखिएको छ। आज सँगैका साथीहरूले आज अब्जेक्सन गरेका छन्, आपत्ति जनाएका छन्, पार्टीका युवा साथीहरूले आपत्ति जनाएका छन्। आज संवाद छैन, कुराकानी छैन। गिरिजाप्रसाद कोइराला, गणेशमानजी, किशुनजीले एउटा नेविसङ्घको विद्यार्थीले विरोध गर्यो भने बोलाएर घन्टौँ कुरा गर्नुहुन्थ्यो, घन्टौँ कुरा सुन्नुहुन्थ्यो, हामीले पनि कुरा गर्ने अवसर पायौँ। आज कार्यकर्ताहरू, युवाहरूले चाहिँ असन्तुष्टि व्यक्त गरिराखेका छन्। सँगैको साथी रामचन्द्र पौडेलले असन्तुष्टि व्यक्त गरिराखेका छ, महामन्त्रीले लेखेर दिने अवस्था पुगेको छ भनेपछि तर उहाँले चाहिँ किन यस्तो भयो त, केमा चाहिँ गुनासो उहाँहरूको भन्ने कुरा सुने चाहिँ गर्ने, तर त्यसलाई चाहिँ नि सच्याउन लाग्दै नलाग्ने प्रवृत्ति आज देखिएको छ। त्यसो भएको हुनाले पार्टी विधिवत रूपबाट चल्दै चलेन, विधिसम्मत रूपबाट पार्टी चल्दै चलेन। पार्टी सभापति शेरबहादुर देउवाले काङ्ग्रेसलाई चलाउन सक्नु भएन? बिल्कुल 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 चलेन। यो त अब मुख चपाउने कुरै भएन नि, यो त जिब्रो चपाउने कुरै भएन। उहाँले भनिरहनु भएको छ मैले त काङ्ग्रेसको विधान, विधि, प्रक्रिया, मापदण्ड अनुसार काम गरिरहेको छु। जहिले पनि असहयोग गर्ने मलाई रामचन्द्र पौडेल समूहले असफल बनाउन लाग्ने, काम गर्न नदिने, कार्यकर्ताले मलाई 4 वर्षको लागि निर्वाचित गरे तर मलाई बिचैमा असहयोग गरे रामचन्द्र पौडेलले, शशाङ्क कोइरालाले, शेखर कोइरालाले। अब हेर्नुहोस्, इतिहासमा यस्तो अवसर कमै आउँछ। नेपाली कङ्ग्रेसलाई 74 सालको संसदीय निर्वाचनपछि असाध्यै ठुलो अवसर आएको थियो र शेरबहादुर दाईलाई, हाम्रो सभापतिज्यूलाई पनि असाध्यै ठुलो अवसर आएको थियो। हामीले भन्यो शेरबहादुर दाई तपाईँलाई असाध्यै ठुलो अवसर आएको छ। गिरिजाप्रसाद कोइरालाले आफूले पाएको अवसरलाई अधिकतम उपयोग गरेर त्यत्रो शान्ति नायक बन्नुभयो, राजनीतिको शिखर पुरुष बन्नुभयो, नेपालमा चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नुभयो, त्योभन्दा अगाडि संविधान सभाको निर्वाचन गराउनुभयो, 65 वर्षदेखि थाँतिरहेको मुद्दालाई उहाँले सार्थक बनाउनुभयो
आज त्यो अवसर आएको छ पार्टीलाई पुरानै ठाउँमा पुर्याउने, बहुमतको पार्टी बनाउने, गुटबन्दी अन्त गर्ने, सबै कार्यकर्तालाई न्याय गर्ने, सबैलाई समेट्ने अवसर आएको छ। शेरबहादुर दाइ, तपाईँ त्यो बाटोमा लाग्नुहोस् भनेर कतिपल्ट भन्ने होइन, टेलिभिजनमा मात्रै भने होइन, यो उहाँलाई भेटेर भने हो, बैठकमा भने हो उहाँलाई होइन, विभिन्न माध्यमबाट उहाँलाई भने हो, कार्यक्रमहरूमा बोलेर उहाँलाई भने हो, र समूहमा गएर भने हो, इन्डिभिजुअल व्यक्तिगत रूपमा उहाँलाई भने हो। तर यो समयको सदुपयोग पार्टी सभापतिले गर्न सक्नु भएन। यसबाट हामीले के निष्कर्ष निकाल्यौँ भने अब उहाँहरूले चाहिँ ठुलो जाँगर चलाएर अब पार्टीलाई सुधार गर्ने, अब पार्टीलाई चाहिँ नि पुरानो अवस्थामा पुर्याउने, नेकपाको हातबाट लोकतन्त्र खोज्ने, लोकतन्त्रको भविष्यलाई सुनिश्चित र सुरक्षित पार्ने, नयाँ पुस्ताको भविष्यलाई सुनिश्चित र सुरक्षित पार्ने र पार्टीलाई विधिसङ्गत रूपबाट चलाउने अभ्यास उहाँहरूबाट सम्भव छैन। अहिलेको हाम्रो अगाडिको चुनौती पनि तपाईँको पुस्ताको कुरा गरेको गुरुराजजी, तपाईँहरू 12 जना केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरे हुनुहुन्छ विभिन्न समयमा होइन, तपाईँहरू एक हुनुहुन्छ, के का लागि एक, नेतृत्वको लागि होइन। अब यो ठ्याक्कै भन्नुहोस् है। हामीले त्यहाँ उल्लेख गरेका कुराहरूमा 95% कुराहरू चाहिँ नि पार्टी सुधारका कुरा छन्, पार्टीलाई विधिसङ्गत रूपबाट चलाउने, पार्टीलाई प्रक्रिया सम्मत रूपबाट चलाउने, पार्टीलाई विधान सम्मत रूपबाट चलाउने भन्ने कुरा हामीले चाहिँ नि उल्लेख गरेका छौँ। उल्लेख गर्नुभएको छ। तर तपाईँहरूको मकसद भनेको त, सोच भनेको, चिन्तन भनेको त आगामी महाधिवेशनमा युवा पुस्ता नेतृत्व जानुपर्छ भन्ने हो होइन। हाम्रो पहिलो माग अथवा पहिलो चाहना अथवा हाम्रो पहिलो आकाङ्क्षा चाहिँ नेतृत्व भन्ने कुरा छैन होइन। तपाईँहरू नेतृत्वको लागि तयार हुनु न आज भन्ने विषय चाहिँ घिमिरेको पुस्ता आज कांग्रेसको नेतृत्वको लागि तयार छैन। किन तयार छ? खोइ तपाईँहरूको क्षमता, मैले भने नि, खोइ अनुभव, खोइ त्याग, खोइ 55 वर्ष, सुन्नुहोस् है, 55 वर्षको उमेरमा शेरबहादुर दाइ हाम्रो चाहिँ गिरिजाप्रसाद कोइरालासँग लड्नुभयो। पोखराको 10औं महाधिवेशनमा हामी पुग्यौँ भने 55 वर्षको हुनुहुन्थ्यो उहाँ। 57 सालको महाधिवेशनमा अथवा 55-56 त्यही उहाँले अब उमेर, उहाँको एक्चुअल उमेर हेर्दा उहाँ 57 नै हुनुहुन्थ्यो ल को उमेरमा चाहिँ उहाँले प्रतिस्पर्धा गर्नुभयो गिरिजाप्रसाद कोइरालासँग। किशुनजीले हेर्नुहोस् है, अब उहाँले सुरु गर्नुभयो नेतृत्वलाई। उहाँ त 52 सालमै प्रधानमन्त्री भइहाल्नुभयो। प्रधानमन्त्री हुँदा लगभग 51-52 वर्षको हुनुहुन्थ्यो उहाँ। गृहमन्त्री हुँदा 46 वर्षको हुनुहुन्थ्यो उहाँ होइन। उहाँले नेतृत्वमा हस्तक्षेप गर्न कहिले सुरु गर्नुभयो भन्दा प्रजातन्त्र आएको लगभग सुरुवातसँगै उहाँले सुरु गरिहाल्नुभयो। गृहमन्त्री हो र प्रधानमन्त्री हुनुभयो। सभापतिमै प्रतिस्पर्धा गर्नुभयो गिरिजाप्रसाद कोइरालासँग 57 सालमा। 67 सालमा आएर चाहिँ नि सुशील कोइरालासँग प्रतिस्पर्धा गर्नुभयो र अन्ततः उहाँ चाहिँ नि 72 सालमा आएर चाहिँ नि पार्टी सभापति बन्नुभयो। त्यसैले नयाँ पुस्ताले, उहाँलाई नयाँ पुस्ताकै भनिन्थ्यो नि, नेतात्रय हुनुहुन्थ्यो जीवित, उहाँहरू 3 जना हुनुहुन्थ्यो। आरएसएस भनेर चाहिँ रामचन्द्र पौडेल, शेरबहादुर देउवा, शैलजा आचार्य, उहाँहरूको एउटा सानो चाहिँ समूह चाहिँ वैकल्पिक नेताको रूपमा, युवा नेताको रूपमा त अगाडि आइसकेका थियो। त्यसो भएको हुनाले अहिले पार्टीमा साँच्चै भन्नुहुन्छ भने हाम्रो पुस्तासँग अपार क्षमता छ, अपार आत्मविश्वास छ, जनस्वीकृति पनि छ, कार्यकर्ताको स्वीकृति पनि छ, समर्थन पनि छ, हामीसँग त आत्मविश्वास पनि छ। तर तपाईँको पुस्ता नेतृत्वको लागि तयार छैन नि आज। होइन, अहिले हामीले चाहिँ के भन्दैछौँ भने आगामी महाधिवेशनमा तपाईँहरूको पुस्ताले सभापतिमा उम्मेदवारी दिन्छ। दुईटा कुरा छ यसमा, हेर्नुहोस् है। एउटा, पहिलो पुस्तालाई हामी बिदा गर्न खोज्दैछौँ, इमान्दारीपूर्वक मैले भन्नुपर्छ। शेरबहादुर दाइको पुस्तालाई हामी बिदा गर्न खोज्दैछौँ। उहाँहरूको बुढो काँधमा अब हामी धेरै भारी बोकाउन चाहँदैनौँ, त्यो अपराध हामी गर्न चाहँदैनौँ, त्यति ठुलो पाप हामी गर्न चाहँदैनौँ। हामी चाहिँ उहाँहरूको पुस्तालाई बिदा गरेर जो दोस्रो पुस्ता अहिले देखिएको पुस्ता छ, त्यो पुस्ता र हाम्रो पुस्ताको चाहिँ नि समायोजनमा हामी नेतृत्व निर्माण गर्न चाहन्छौँ महाधिवेशनमा। र दोस्रो पुस्ता र हाम्रो पुस्ताको जुन कम्पोजिसन जुन बन्छ, हाम्रो जुन एउटा समूह बन्छ, त्यसबाट हामी चाहिँ नि पार्टी नेतृत्व निर्माण गर्न चाहन्छौँ। त्यसो भए तपाईँहरू आगामी महाधिवेशनमा यदि शेरबहादुर देउवा, रामचन्द्र पौडेल समूहले उम्मेदवारी दियो भने पनि उम्मेदवारी दिने तयार हुनुहुन्छ? बिल्कुल बिल्कुल बिल्कुल। त्यसमा तपाईँहरू ब्याक हुने, आत्मसमर्पण गर्ने चान्सै छैन, सम्भावना सम्झौता गर्ने पक्ष हुनुहुन्न? छैन। उहाँहरूले, हामीले जुन मैले भने नि पहिलो पुस्ता, उहाँहरू बिदा हुन चाहनु भएन भने उहाँहरूसँग हामी खुला संवाद गर्दैछौँ। होइन, खुला संवादमा पनि उहाँहरू तयार भएर पनि उम्मेदवारीमा उहाँहरू ब्याक हुनु भएन? होइन, त्यो त त्यति चाहिँ अबुझ अथवा त्यति चाहिँ उहाँहरूले चाहिँ असमझदारी नदेखाउनु होला। तर शेरबहादुर देउवाले छोड्नुहुन्छ सितिमिति सभापति पद? होइन, उहाँहरूले के बुझ्नु पर्यो भने हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, परम आदरणीय हाम्रा अभिभावक पितातुल्य हुनुहुन्छ। उहाँहरूले बुझिदिनु पर्ने कुरा के हो भने बिपी कोइरालाले आफ्नो जीवनकालमै किशुनजीलाई कार्यभाग दिनुभयो 34 सालमा होइन।
उहाँ सभापति हुनुहुन्थ्यो। किशुनजीलाई 34 सालमा एउटा सम्मेलन गरेर कार्यवाहक सभापति दिनुभयो। 48 सालसम्म किशुनजी कार्यवाहकै रूपमा रहनुभयो। कलवलगुडी महाधिवेशनले उहाँ कन्फर्म सभापति हुनुभयो र किशुनजीले आफ्नो जीवनकालमै भर्खर 71-72 वर्षको हुनुहुन्थ्यो। आफ्नै समवयी गिरिजाप्रसाद कोइरालालाई सभापति हुने मार्ग प्रशस्त गरिदिनु भयो किशुनजीले आफ्नो जीवनकालमै। गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवनकालमै सुशील कोइरालालाई कार्यवाहक दिनुभयो। उहाँहरूका नेताहरू हो नि त गिरिजा हो, किशुनजी। अब गणेशमानजीले आफूलाई आएको प्रधानमन्त्री पद आफ्नो साथीलाई हस्तान्तरण गर्नुभयो। यो त उहाँहरूले भोगेर देखेर आएको कुरा हो नि, आफ्नो नेताहरूबाट सिकेको कुरा हो नि। हाम्रो पार्टीको कल्चर हो नि, संस्कार हो नि हाम्रो पार्टीको। यो बहुमूल्य हाम्रो चाहिँ एउटा गौरवमय एउटा हाम्रो चाहिँ सम्पत्ति हो नि पार्टीको। भनेपछि यो कुरालाई उहाँहरूले आत्मसात गर्नुपर्छ। हाम्रो यो गर्नुपर्छ, जोरदार माग हो। तर युवा पुस्ताले हस्तक्षेप गर्न सक्छ नेपाली कङ्ग्रेसमा आगामी दिनमा? होइन, अब गर्नुपर्छ। नभए पार्टीलाई हामीले सुधार गर्न नसक्ने भयौँ। हामी परम्परागत बाटोमै हिँडेर परम्परागत शैलीबाटै अगाडि बढेर हाम्रो कार्यशैली यदि नबदलेर हामी यथास्थितिमै अगाडि गयौँ भने हामी नेकपासँग आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। र अर्को कुरा के हो भने लोकतन्त्र भने चाहिँ नि विधि र प्रक्रियाले प्रमाणित गर्ने व्यवस्था हो। लोकतन्त्र फलाक्ने व्यवस्था बनायौँ हामीले। लोकतन्त्र भनेको फलाक्ने व्यवस्था मात्रै होइन, सिद्धान्त फलाकेर मात्रै हुँदैन, चिच्याएर मात्रै होइन, व्यवहारबाट सिद्ध गर्नुपर्छ। र अझ राजनीति शास्त्रीहरू त के भन्छन् भने सिद्धान्त 10% हो भने 90% व्यवहार हो भन्छन्। हेर्नुहोस्, र संसारमा अहिले एउटा नयाँ ट्रेन्ड के आएको छ भने विधिमाथि व्यक्ति हाबी हुने। मैले सायद यहाँको कार्यक्रममा हो कि कहाँ भनेको थिएँ, 2018मा हार्वर्डका प्रोफेसरहरूले एउटा किताब पब्लिस गरे, हाउ डेमोक्रेसी डाई भनेर। ड्यानियल जिब्ल्याट र स्टिभन लेभेस्कीले डेमोक्रेसी कसरी मर्छ अहिले। पहिला चाहिँ सैनिक कु गरेर मर्थ्यो, पहिला चाहिँ डेमोक्रेसीलाई मार्थे तानाशाहहरूले, होइन? अब अहिले चाहिँ के गरेर मार्दैछ, प्रजातन्त्रबाटै आएको, प्रजातान्त्रिक प्रक्रियाबाटै आएको, निर्वाचनबाटै आएको व्यक्तिले यहाँका विधिहरूलाई नामिट बनाएर, यहाँका संस्थाहरूलाई चाहिँ कमजोर पारेर, निस्तेज पारेर, अदालतलाई निस्तेज पारेर, संवैधानिक अङ्गलाई निस्तेज पारेर, मिडिया सेक्टरलाई, सञ्चार जगतलाई निस्तेज पारेर उनीहरू डेमोक्रेसीको हत्या गर्छन्। त्यतिखेर डेमोक्रेसीमाथि विधिमाथि व्यक्ति हाबी हुन्छ। जब विधिमाथि व्यक्ति हाबी हुन्छ लोकतन्त्र मर्छ भन्ने त्यो पुस्तकको सार हो। मैले भन्न खोजेको कुरा के हो भने आज मुलुकमा केपी ओली हाबी, अदालतमाथि अहिलेको नेकपाको सरकार हाबी, संवैधानिक अङ्गमा सरकार हाबी, मिडियामाथि सरकार हाबी, र अहिले पार्टीमाथि व्यक्ति हाबी, पार्टीमाथि केही पदाधिकारी हाबी, पदाधिकारीमाथि सभापति हाबी। विधिबाट चल्नु पर्यो नि, यो विधि प्रक्रिया र विधान अनुसार काङ्ग्रेस चल्नु पर्यो, तर चलेको छैन। छैन। त्यसो भए नेतृत्व कुरा गर्दाखेरि अब आगामी दिनमा छ नि सभापतिको त काङ्ग्रेसको शशाङ्क कोइराला कि शेखर कोइराला? उहाँहरूको समूहमा दुईजनाको नाम शशाङ्क कोइराला, शेखर कोइराला। अब एउटा परम्परागत एउटा हाम्रो चाहिँ ठुलो पारिवारिक विरासतको कुरा गरेको मैले राजनीतिमा उहाँहरूको एकदमै ठुलो योगदान भएको आदरणीय एकदमै चाहिँ सम्मानित एउटा परिवार छ कोइराला परिवार। त्यसका अब 3 जना मध्ये सुजाता दिदी अलि म आरामै गर्छु भन्नुभएको छ। अब चाहिँ शशाङ्क कोइराला र शेखर कोइराला 2 जना हुनुहुन्छ, होइन? अब त्यसपछि प्रकाशमान सिंह हुनुहुन्छ अर्को, होइन? उहाँ पनि महामन्त्री उपसभापति भइसकेका मान्छे, प्रधानमन्त्री भइसकेका मान्छे, उहाँले पनि दावेदारी प्रस्तुत गर्नुभएको छ। अर्को रामशरण महत हुनुहुन्छ, के अरे शेरबहादुर दाई र रामचन्द्र दाई सँगैको मान्छे हो, म त पुरानो मान्छे हो भन्नुहुन्छ। अब अर्को कृष्ण सिटौला हुनुहुन्छ। अब अहिले आएर चाहिँ नि विमलेन्द्र निधिले दावा गर्नुभएको छ, र अर्को चाहिँ नि अर्जुन दाई पनि मिलेन भने म पनि किन छोड्ने भन्दै हुनुहुन्छ। भनेपछि देखिएका दोस्रो अग्रपङ्क्तिका नेता एकजना हो काङ्ग्रेसमा, अनि 6-7 जनाले प्रतिस्पर्धा गर्ने सभापतिमा। त मिलाउनुपर्छ उहाँहरूले। कसरी मिलाउनुहुन्छ तपाईँहरू? उहाँहरूले मिलाउनुपर्छ नयाँ पुस्ता, युवा पुस्तालाई। उहाँहरूलाई नयाँ पुस्ता भन्दैछौँ हामी, किनभने पुरानो पुस्ता पछि लिडरसिप नलिएको, नेतृत्वमा नगएको हिसाबले उहाँहरूलाई नयाँ पुस्ता भन्दैछौँ। उहाँहरू मध्येबाट मिलेर आउनुपर्छ र युवा पुस्तालाई पनि समायोजन गर्नुपर्छ। यदि उहाँहरूमा पनि त्यही कन्जर्भेटिभ सोचाइ, शास्त्रीय सोचाइ देखियो भने, रूढिवादी सोचाइ देखियो भने चाहिँ के हुन्छ भने युवा पुस्ताले हस्तक्षेप गर्छ। युवा पुस्ता बिल्कुल गर्छ। त्यो तागत छ तपाईसँग? बिल्कुल, किन तागत? हैसियत छ, एकदम छ। तपाईहरू त नेताहरूको चाकरी गर्नुहुन्छ, चाप्लुसी गर्नुहुन्छ। बिल्कुल गलत कुरा हो। तपाईहरू भन्नुहुन्छ तपाईहरू भनेको त भगवान हो, मान्नु अलग कुरा हो। बर्मा विष्णु महेश्वर भन्ने तपाईँहरू होइन नेताहरूलाई विगतमा? होइन, भन्नुभयो होइन तपाईँले? होइन, त्यो त मानेकै हो। गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईले तपाईँले भन्नुभएको होइन? एकदम भन्या हो, अनि मान्या हो। अहिले तपाईँहरू नेताहरूलाई
चेतावनी दिन सक्ने होइन, हैसियतमा उहाँहरू पुग्नुभयो? अब गणेश मानजी, किसुनजी र गिरजाऊको काठमा नराखौँ न उहाँहरूलाई। उहाँहरूको चाहिँ एउटा विशिष्ट जुन एउटा व्यक्तित्व जुन हो त्यो काठमा नराखौँ, तर पनि उहाँहरू हाम्रा उत्तिकै आदरणीय नेताहरू हो। उहाँहरूलाई अब हामीले चाहिँ गणेश मानजीकै स्थानमा राख्न चाहन्छौँ, होइन? तर उहाँहरू तपाईँहरूले बस्न पद नपाइकन राजनीति गर्न जान्नु भएको छैन काङ्ग्रेसले पनि। होइन, हामीले त तपाईँलाई पनि पद चाहिएको छ अहिले, युवा होइन, पुस्तालाई पनि। यो पद प्रधान भयो कि अहिले पद मुख्य कुरा भयो। डेमोक्रेसीमा पद मुख्य कुरा होइन। डेमोक्रेसीमा चाहिँ हामीले चाहिँ जनतालाई गर्ने सेवा व्यवहारबाट हामीले चाहिँ प्रजातन्त्रलाई चाहिँ जनताको विश्वासको व्यवस्था बनाउनेतर्फ हामीले धेरै ध्यान त्यसो दिएनौँ। भए तपाईँहरूले बनाउनुहोस्। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि आजको दिनमा गुरुराज घिमिरेजी, अहिलेको अवस्थामा शशाङ्क कोइराला र शेखर कोइराला परिवारको सदस्यको रूपमा देखिनु भएको छ। उहाँहरूमध्ये एकजना मात्रै उम्मेदवार हुनसक्छ सभापतिमा? होइन, उम्मेदवार त 14औं सबै महाधिवेशनमा? यी 5-6 जना। अब किसन दाईको आफ्नो पाटो छ, होइन? विमल दाईको अर्को पाटो छ। अरू बाँकी त रामचन्द्र दाई सहितको त एउटै समूह हो नि। एउटै समूह हुनुहुन्छ अहिले? एउटै समूह हो शशाङ्क नि। कोइराला, शेखर कोइराला, रामचन्द्र पौडेल? त्यसबाट त एउटै उम्मेदवार हुनु पर्यो नि। हाम्रो भनाइ त्यसबाट हुन्छ, एउटै एउटै उम्मेदवार उम्मेदवार हुनु पर्यो। र तपाईँहरूको हामी यो गुटभित्र मात्रै छैनौँ है। होइन, फेरि तपाईँ त गुटभित्र हुनुहुन्छ है। होइन होइन, मतलब तपाईँ त कोइराला परिवारको गुटमा हुनुहुन्छ। होइन, म गुटभित्रै शशाङ्क छु। कोइराला गुटमा हुनुहुन्छ, तपाईँ भन्न सक्नुहुन्छ आज? गुटभित्रै तपाईँ छु। शेखर कोइरालासँग कि शशाङ्क कोइरालासँग? होइन, म ठ्याक्कै मेरो भन्नुहोस्, कोइराला गुरुराज परिवारका कुनै पनि सदस्यप्रति मेरो समान आदर छ। समान आदर छ। इभन यदि सभापतिमा सुजाता कोइरालाप्रति पनि शशाङ्क कोइराला शेखर बीचमा प्रतिस्पर्धा भयो भने को आउनुपर्छ? प्रतिस्पर्धा हुँदैन। उहाँहरूबाट एउटै उम्मेदवार हुन्छ। एउटै उम्मेदवार हुन्छ, एउटै तपाईँलाई विश्वास छ? उम्मेदवार हुन्छ। कुरा मिल्छ? मिलाइहाल्नु शशाङ्क र शेखरको बिचमा? आपसी घरेलु मामला मिलाइहाल्नुहुन्छ नि उहाँहरूले। अब तर त्यो उहाँहरूले मिलाउँदा मात्रै मिल्दैन नि त। फेरि प्रकाश मानसिंह हुनुहुन्छ, अरू प्रकाश मानसिंह नेताहरू पनि त सभापतिको लागि तयार भएर बस्नु भएको छ, बस्नु भन्नु भएको भएको छ। त्यसैले के हो भने म छोड्दिनँ। त्यो दायराभित्र मात्रै हामीलाई कैद नगर्नुहोस् कि युवा पुस्तालाई। त्यो दायराभित्र कैद नगर्नुहोस्। हामी त के भन्दैछौँ भने शेरबहादुर दाईलाई सघाइराख्नुभएका, विगतको 13औं महाधिवेशनमा सघाउनुभएका, अहिले शेरबहादुर दाईसँगै बस्नुभएका नेताहरू पनि को पनि समझदारीमा हामी यो महाधिवेशन सम्पन्न गर्न चाहन्छौँ। हाम्रो दायरा व्यापक त्यसो छ। विमलेन्द्र निधिलाई सभापति बनाउन चाहनुहुन्छ तपाईँ? विमलेन्द्र निधि पनि हाम्रो लागि स्वीकार हुनसक्छ। स्वीकार्य हुनसक्छ। हुनसक्छ। कृष्ण युवा सिटौला पुस्ताको लागि विमलेन्द्र निधि स्वीकार्य हुनसक्छ। विमलेन्द्र निधि स्वीकार हुनसक्छ, कृष्ण सिटौला स्वीकार हुनसक्छ। हामी व्यापक दायरामा जाँदैछौँ। त्यसैले तपाईँले अघि चाहिँ एकदमै फोकस्ड गर्नुभयो नि, त्यो मात्रै कुरा होइन कि। यहाँ चाहिँ व्यापक ठुलो दायरा बन्दैछ। 14औं महाधिवेशनले त काङ्ग्रेसलाई रिभाइभ गर्नु पर्यो नि। काङ्ग्रेसलाई रिभाइभ गर्न पुनर्जीवन दिनु पर्यो सक्नुहुन्छ? नि। काङ्ग्रेस त एकदम भत्ताभुङ्ग लथालिङ्ग कमजोर भयो नि त। हो, र मैले भन्ने गरेको गाएको कुखुरा जस्तो भयो काङ्ग्रेस, सुतिरहेछ क्या। मैले अघि भने नि, डेमोक्रेसी व्यवहारमै चाहिँ डेमोक्रेसीलाई व्यवहारबाटै सिद्ध गर्नुपर्छ। र डेमोक्रेसी भने चाहिँ एप्पलको ग्याजेट जस्तै हुनुपर्छ। मेड इन जापान लेखेको सामान जस्तै हुनुपर्छ। बाहिर जस्तो भित्र त्यस्तै। बाहिर चिटिक्क परेर सिँगारेर प्रस्तुत गर्ने, भित्र चाहिँ भद्रगोल, होइन? नेपालको डेमोक्रेसी के भयो भने सरकार पनि भित्र भद्रगोल, देखिँदा एकदम भीमकाय, एकदमै चाहिँ असाध्यै राम्रो सुन्दर देखिने रूप, तर भित्रबाट चाहिँ खोक्रो। पार्टी पनि के भयो भने, डेमोक्रेसी पनि के भयो भने, र हाम्रो पार्टीको गतिविधि पनि के भयो भने बाहिर चिटिक्क सिँगारेको छ, तर भित्र चाहिँ त्यो तदनुकूलको अवस्था तर भएन। तपाईँलाई थाहा छ नि त, अहिलेको अवस्थामा 4 जना नेताको बिचमा सहमति भयो। प्रकाश मानसिंह, शेखर कोइराला, शशाङ्क कोइराला र विमलेन्द्र निधि, उहाँहरू बस्नुभयो। एकजनाले मात्रै उम्मेदवारी दिने, परिवारको विरासत बचाउनको लागि। पारिवारिक विरासत छ नेपाली राजनीतिमा, प्रभाव र पहुँचको कुरा गर्नुहुन्छ, त्यसमा जान सकिन्छ? कुरा मिल्न सक्छ? अब त्यो मापदण्ड चाहिँ त्यतिले मात्रै पुग्दैन। हेर्नुहोस्, पारिवारिक विरासतलाई अहिले मात्रै चर्चा त्यही छ नि त। तपाईँले मापदण्ड बनाउनु भयो, त्यसलाई मात्रै आधार बनाउनु भयो, त्यसलाई मात्रै योग्यताको चाहिँ नि एउटा चाहिँ नि आधार बनाउनु भयो भने त्यसबाट मात्रै चाहिँ नि पर्याप्त हुँदैन। किनभने पार्टी भने विरासतको एउटा फ्याक्टर हो। तर कोइराला परिवारको कुरा गर्दाखेरि, काङ्ग्रेसको कुरा गर्दाखेरि 7 सालदेखि 46 साल 62-63 सालको जनआन्दोलनसम्म आइपुग्दाखेरि कोइराला परिवारले नेतृत्व गरेको छ तपाईँको पार्टीमा। बिपी कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, 3 जना प्रधानमन्त्री भएको, मातृका प्रसाद कोइराला समेत गर्दा 4 जना। अनि काङ्ग्रेसमा कोइराला बेगरको नेपाली कङ्ग्रेस हामी कल्पना गर्न सक्दैनौँ, होइन? त्यसमा गणेशमान सिंहको चाहिँ विरासत बेगरको पनि हामी कल्पना गर्न सक्दैनौँ। प्रकाशमान सिंह हुनुहुन्छ त, त्यो बेगरको हामी कल्पना गर्न सक्दैनौँ। नेपाली कङ्ग्रेसभित्र चाहे उहाँहरू सभापति हुनुहोस्, चाहे उहाँहरू सभापति नहुनुहोस्, चाहे उहाँहरू भूमिकामा हुनुहोस्, चाहे नहुनुहोस्, यो अपरिहार्य अङ्ग भइसक्यो। यो अभिन्न अङ्ग भइसक्यो नेपाली कङ्ग्रेसको इतिहासको, नेपालको इतिहासकै अङ्ग भइसक्यो। यो नेपाल त यस्तो चाहिँ बडा कृतज्ञहरूको देश हो जहाँ वास्तवमा भारतमा गान्धी जयन्ती मनाइन्छ, भारतमा नेहरू जयन्ती मनाइन्छ, भारतमा सरदार वल्लभ भाइ पटेल जयन्ती मनाइन्छ, भीमराव अम्बेडकर जयन्ती मनाइन्छ,
नेपालमा सरकारले बिपी जयन्ती मनाउँछ, गणेशमानजी जयन्ती मनाउँछ नेपालमा, गिरिजाप्रसाद कोइराला जसको अगुवाईमा गणतन्त्र आयो मनाउँछ, 46 सालमा किशुनजीले संविधान बनाउनु हो मनाउँछ, भट्टराई जयन्ती मनाउँछ। कृतज्ञहरूको देश होइन यो, पृथ्वीनारायण शाहको शालिग फोड्ने देश हो यो, भानुभक्तको शालिग फोड्ने देश हो यो, कृतज्ञहरूको देश हो। पृथ्वीनारायण शाहको नामको एक दिन त हामी राष्ट्रिय एकता र दिवस भनेर चाहिँ नि हामीले काट्छौँ। त्यसो भए तपाईँ राज संस्थाको पक्षमा हुनुहुन्छ आजको दिनमा? होइन, गुरुराज घिमिरे राष्ट्र गणतन्त्रको लागि लडेको नेता तपाईँ। राष्ट्र निर्मातालाई हामी मान्छौँ, कहाँ मान्छौँ? राजतन्त्र लोकतन्त्रको अपरिहार्य अङ्ग हो र होइन नि? तर तपाईँ त पछिल्लो समय पृथ्वीनारायण शाहको प्रशंसक हुनुभयो नि त। प्रशंसक होइन, इतिहासको चाहिँ नि सत्य हो नि, अकाट्य सत्य हो नि, त्यसलाई त स्वीकार्नु पर्यो नि। मैले त्यसो भए मलाई बताउनुहोस् त, अहिलेको अवस्थामा ठ्याक्कै अब हामी एउटा निष्कर्षै पुग्नुपर्छ काङ्ग्रेसको कुरा गर्दा। आगामी महाधिवेशन असोजमा होला होइन, 14 महाधिवेशन मोटामोटी अब लगभग 1 वर्ष त गयो। 1 वर्ष गयो। फागुनबाट 6 महिना गयो भने चाहिँ आगामी भदौसम्म पुग्यो। भदौ असोजै पुग्यो प्रक्रियामा जाँदा। हो। त्यसपछि महाधिवेशन तपाईँहरू जाँदाखेरि तपाईँहरूको समूहबाट देउबा विरोधी समूहबाट एकजना सभापतिको उम्मेदवार हुन्छ। अब त्यसरी पनि नहेरौँ। कसरी हेरौँ भने पहिलो पुस्ता बिदा हुन्छ, त्यसपछि दोस्रो पुस्ता र युवा पुस्ताको चाहिँ तालमेल भएर उम्मेदवारी तय हुन्छ। त्यसमा चाहिँ नि जोसुकै उम्मेदवार भए पनि हामी खुला छौँ। युवा पुस्ताको तर्फबाट मैले बोल्दा हामी को छ त युवा पुस्तामा सभापतिको क्यान्डिडेट? अनि चन्द्र भण्डारी कि तपाईँ कि एउटा गगन कुरा, थापा कि को त? अब अहिले चाहिँ हाम्रो छलफलमा चाहिँ नि पदलाई हामीले चाहिँ नि मुख्य केन्द्रबिन्दु बनाएका छैनौँ। तर को हुन तर सक्छ हाम्रो सम्भावित पुस्ताको सभापति सबै तपाईँको योग्य। पुस्ताबाट? सबै तपाईँले नाम जो लिनुभयो म चाहिँ होइन, तपाईँ होइन? म होइन, अनि को को त? मैले पदलाई मैले पार्टी सुधारको लोकतन्त्र सुधारको कुरालाई मैले प्रमुख कुरा भनेको अनि छु। को त तपाईँहरूको तर्फबाट? भोलि म उम्मेदवार भइन भने पनि अन्यथा नमान्नु होला महाधिवेशनमा कुनै पनि उम्मेदवार होइन। मैले पदलाई मुख्य कुरा मैले भनेको छैन। तर पद बिना गुरुराज घिमिरे रहनै सक्दैन रे। होइन, म पद भएर नभएको के अर्थ छ र? अहिले मैले त गणतन्त्र ल्याउने कुरामा त मुख्य भूमिका निर्वाह होला नि। सडकमा तपाईँ पनि साथी नै हुनुहुन्छ सँगै, त्यत्रो भूमिका निर्वाह गर्दा एउटा जाबो मैले सांसद पद मैले पाइनँ भनेपछि त पदको कुरा त गौण भइगयो नि मलाई। त्यसो भएको हुनाले पदको कुरामा मैले जोड दिन्न। मेरो त्यसो भए तपाईँ केन्द्रीय सदस्यमा पनि उम्मेदवारी म दिने? केन्द्रीय सदस्य पनि उम्मेदवार नहुन सक्छु। त्यसो भएको हुनाले पदको प्राथमिकता मैले कहिले पनि राखेको छैन। त्यसैले अब हाम्रा युवाहरू जसको नाम लिनुभयो तपाईँले, चन्द्र भण्डारी कि गगन थापा तपाईँहरूको सभापति उम्मेदवार? चन्द्र भण्डारी, गगन थापा, नवीनराज जोशी, दीपक गिरी, हृदयराम थानी, एनपी सावत, बालकृष्ण खाँड, तपाईँको चाहिँ नि भीष्मराज आङ्देमे, प्रकाश शरण महत, कति छन् मान्छे भन्नुहोस् न? 101। अब मिनेन्द्र रिजाल, 101 मान्छे छन् नि, सबैले सभापति छ। उहाँहरूको उमेरमा त बिपी कोइरालाले त 32 वर्षमा पार्टी स्थापना गरिसक्नु भएको थियो। किशुनजी चाहिँ नि सभामुख हुँदा कति वर्षको हुनुहुन्थ्यो? सल्लाहकार सभाको अध्यक्ष हुँदा कति वर्षको हुनुहुन्थ्यो? त्यसो भए विभागहरू गठन खारेज गर्नुपर्छ भन्ने माग? विभाग अवैधानिक छ सरासर, किनभने 2 महिनाभित्र चाहिँ नि विभाग गठन गर्नुपर्छ भनेर चाहिँ नि जब विधानमा किटानी व्यवस्था छ। अहिले 6 महिना संशोधन बनाए पनि उहाँले 4 वर्ष कटाएर जब असाधारण परिस्थितिमा थप्न मिल्ने जुन 1 वर्ष हामी अहिले उपयोग गरिराखेका छौँ, यो बेलामा विधान बनाउने प्रस्ताव गर्नु अथवा विधान बनाउनु सरासर अवैधानिक छ, असंवैधानिक छ। अवैधानिक विभाग गठन गर्नु, विभाग गठन गर्न अवैधानिक छ। त्यसो भए ठ्याक्कै अब जाँदा जाँदै कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक फेरि बनाउनुपर्छ भन्ने बहस जारी छ। तपाईँ के भन्नुहुन्छ? असाध्यै राम्रो काम गर्नुभएको छ। अन्धकारमा डुबेको देशलाई चाहिँ यसरी चाहिँ नि उज्यालो प्रकाश दिनुभएको छ उहाँले। विद्युत प्राधिकरण त्यत्रो घाटामा भएको विद्युत प्राधिकरणलाई नाफामा लिएर जानुभएको छ र उहाँ आफै पनि इच्छुक हुनुहुन्छ। होइन मैले यो यहाँको आन्तरिक व्यवस्थापनलाई सुधारेँ, अर्को आए पनि हुन्छ, मलाई चाहिँ जरुरी छैन, दिनुभयो भने अवसर दिनुभयो भने काम गर्छु, होइन भने जसलाई ल्याउनुहोस् पनि भन्नुभएको छैन। होइन, उहाँ आफै इच्छुक जस्तो देखिनु भएको छ। त्यसैले मलाई लाग्छ एक अवधि दिँदा फरक पर्दैन। एक अवधि उहाँलाई नै दिँदा राम्रो हुन्छ। अवधि दिँदाखेरि उहाँले सुरु गरेको तर प्रधानमन्त्री तयार हुनु पर्यो, ऊर्जा मन्त्री तयार हुनु पर्यो त्यसको लागि। उहाँहरूले कुलमान घिसिङ जतिको व्यक्तिलाई पनि उहाँले गरिराखेको काममा स्याबासी दिएर फेरि एक अवधि काम गर्न दिनुहुन्न भने त्यसैबाट बुझे हुन्छ नेपालको लोकतन्त्र कुन मोडमा पुगेको छ। अनि तपाईँलाई थाहा छ नियुक्तिहरू विवादमा परिरहेको छ, सरकारले कस्तो व्यक्तिले नियुक्ति गरेको छ हेर्नु भएको छ तपाईँले? अब उहाँको बिचौलियालाई सरकारको त यो चौकीदार के भन्छ जमिनदारी जस्तो भएको छ नि यो देश त। हुन त कम्युनिस्ट पार्टीले राज्यलाई आफ्नो पार्टीको सेवा गर्ने हतियार ठान्छ। कम्युनिस्ट पार्टीले राज्यलाई कम्युनिस्ट पार्टीको सेवा गर्ने हतियार ठान्छ। पुँजीवादले राज्यलाई पुँजीपतिहरूको सेवा गर्ने हतियार ठान्छ। उहाँहरू यो राज्य भनेको कम्युनिस्ट पार्टीको सेवा गर्ने एउटा हतियार हो भन्दै हुनुहुन्छ नि। उहाँलाई त के मतलब छ त? जनताको स्वास्थ्यमा के खेलवाड मतलब छ। छ त? तपाईँलाई थाहा छैन आज देशमा सङ्कट छ,
सरकारले काम गरेन, तर काङ्ग्रेस देशमा सुतेको छ। सङ्कट- काङ्ग्रेस चाहिँ आज कानमा तेल हालेर बस्छ, विरोध गर्दैन, भ्रष्टाचार काङ्ग्रेसको भइरहेछ, भूमिका नियुक्ति पनि भइरहेछ। भएन, चित्त बुझ्नु तपाईँहरू भएन। लेनदेनको कुरा गरिरहनु भएको छ। पार्टी सभापति गएर प्रधानमन्त्रीले भनिरहनु भएको छ संवैधानिक नियुक्ति मेरो पनि कोटा चाहियो, मलाई पनि भनेर भन्नुभएको छ उहाँले। होइन, अब सरकारसँग कुरा गर्नु, जानु, छलफल गर्नु एउटा कुरा हो, तर देश जुन बाटोमा अगाडि बढिराखेको छ, अव्यवस्था बढिराखेको छ, जनताको स्वास्थ्यमाथि खेलवाड भइराखेको छ, राज्यको ढुकुटी दोहन गर्ने काम भइराखेको छ, करप्सन बढिराखेको छ, जताभावी नियुक्ति चाहिँ नि भइराखेको छ, यी सबै कुराको सशक्त रूपबाट प्रतिवाद गर्नुपर्छ नेपाली कङ्ग्रेसले। त्यो काममा कमजोरी भएको छ, त्यो म खुलेआम स्वीकार गर्छु, निसङ्कोच तपाईँको तर अगाडि। नियुक्तिहरूको कुरा गर्दाखेरि काङ्ग्रेस पार्टी पनि त भागभण्डामा गयो नि त। फेरि आफ्ना मान्छेहरूलाई ल्याउनु गयो। विपक्षी दलले सत्तारूढ दलसँग भागमण्डा माग्नु राम्रो होइन, तर मागिरहनु भएको छ पार्टी माग्नु होइन। सभापति। एक अवधिका लागि उसले मुलुक चलाउनका लागि म्यान्डेट पाएकै छ जनताबाट। गत निर्वाचनमा एक अवधिका लागि मुलुक चलाउने म्यान्डेट पाएको छ। यदि हामी भागभण्डामा जान थाल्यौँ भने उसले भनिदिन्छ मैले एक्लै कहाँ चलाएको हो र, भागभण्डा दिएको हो नि, त्यसैले मैले राम्रो काम गर्न सकिनँ, कङ्ग्रेसलाई पनि दिएकै छु नि। त्यो उसले चाहिँ ऊ पानीमाथिको ओभानो हुने अथवा कमजोरी ढाक्छौ भने ठाउँ पाउँछ, ठाउँ किन दिने? हामीले भागभण्डा नमाग्ने। त्यसो सरकारले राम्रो काम गर्न सकेन कोभिड नियन्त्रण गर्न। सरकार त हेर्नुहोस्, अब दुईटा कुरालाई चाहिँ मैले एप्रिसिएट गर्छु। एउटा चाहिँ नि नक्सा प्रकाशन भएको कुरालाई, किनभने हाम्रो भूभागमाथि अतिक्रमण गरेर नक्सा जारी गर्यो भारतले, त्यसलाई हाम्रो भूभागै हो भनेर नक्सा प्रकाशन गर्ने कुरालाई यो सरकारले गरेको राम्रो काम मान्छु। त्यसमा पनि विपक्षीको आड पाएर, विपक्षीको समर्थन पाएर, विपक्षीको प्रतिबद्धता पाएर उसले गर्न सक्या हो, एक्लै गर्न सक्ने थिएन। अन्तिममा बाध्य भएर गरोस्, जसरी गरोस् सरकारले त्यो काम गर्यो। नागरिकता विधेयक उसले जुन ल्यायो र समानताको सिद्धान्तको आधारमा भारतले 7 वर्षे प्रावधान लगाएको छ, हामीले पनि 7 वर्षे लगाउने भन्ने जुन कुरा लिएर आयो, यसलाई म एप्रिसिएट गर्छु। यद्यपि यो विचार मेरो व्यक्तिगत विचार हो, पार्टी चाहिँ पुरानै व्यवस्थालाई कन्टिन्यू गर्ने भन्ने पक्षमा छ पार्टी चाहिँ। तर मैले चाहिँ यो 7 वर्षे प्रावधानलाई मेरो निजी विचार हो, मैले समर्थन गरेको छु। यो बाहेक यो सरकारले चाहे सहरमा सुख सुविधा चाहिँ नि भोगेर बसेको नागरिकलाई सोध्नुहोस् अथवा गाउँमा सीमान्तमा उभिएको नागरिकलाई सोध्नुहोस्, यो सरकारले राम्रो काम गरेको छैन, पटक्कै गर्न सकेको छैन। यो सरकार कम्प्लिटली सम्पूर्ण रूपबाट तर प्रधानमन्त्रीको अहिलेसम्म तपाईँले राजीनामा माग्नु भएको छ नि काङ्ग्रेस पार्टीले। प्रधानमन्त्रीको राजीनामा माग्ने त सायद नेपाली कङ्ग्रेसमा म नै पहिला हुँला। तपाईँले माग्नुभयो, तर अरू नेताले मागे। मैले मागेँ। मैले किन मागेँ भने 18 घन्टा काम गर्ने प्रधानमन्त्री चाहिन्छ। उहाँले 2 चोटि मृगोला फेरिसक्नुभयो। उहाँले चाहिने उठेर हिँड्न गाह्रो छ, उहाँलाई 2 खुट्टा टेकेर उभिन गाह्रो छ, उहाँलाई आधी घन्टा संवाद गर्न गाह्रो छ उहाँलाई। उहाँ रिजाइन गर्नुहोस्, 6 महिना आराम गर्नुहोस्, मृगोला फेर्नुहोस्, फेरि तन्दुरुस्त हुनुहोस्, तपाईँको पार्टीको बहुमत छ, तपाईँ फेरि प्रधानमन्त्री भएर आउनुहोस् फर्किएर र प्रधानमन्त्री पद छाड्नुहोस्। संसारमा यस्तो हुँदैन। रोग, शरीरमा रोग भएको व्यक्ति, असाध्य कष्टसाध्य रोग भएको व्यक्ति प्रधानमन्त्री भएर बस्नु हुँदैन कार्यकारी पदमा। त्यसैले तपाईँले रिजाइन गर्नुहोस् भनेर भन्ने मान्छे त मै हो नि पहिलो। तर कङ्ग्रेसले आधिकारिक रूपमा आफ्नो कुनै पनि दस्तावेजमा लेखेको छैन मागिसक्नु रिजाइन। खालि बहुमत छ, बहुमतको अब किनभने उहाँको कार्य सम्पादन राम्रो छँदै छैन। पार्टीभित्र गाई जात्रा छ। आज हेर्नुभयो पार्टीका नेताहरू पनि उहाँलाई निकाल। कोभिड नियन्त्रण गर्न त सक्नु भएको छ नि त प्रधानमन्त्रीले। कोभिडले अब देशलाई निल्ला जस्तो छ। हेर्नुहोस् कोभिडले आज जुन स्तरमा कोभिड फैलिएको छ, सरकारको लापरवाहीको नतिजा हो यो। कोभिडले यात्रा जब वुहानबाट सुरु गर्यो, युरोप हुँदै अमेरिका पुग्यो, WHO ले भन्यो नेपाल उच्च जोखिममा, सरकार कानमा तेल हालेर बस्यो। सरकारले कुनै चासो देखाएन। सरकारले कुनै पनि कोभिड नियन्त्रणका लागि कुनै कार्यक्रम लिएर आएन। उल्टै कोभिडको नाममा राष्ट्रको ढुकुटीमाथि चाहिँ नि आँखा गाड्यो सरकारले र WHO को मापदण्ड नपुगेका सामानहरू ल्याएर चाहिँ प्रयोग गर्न खोज्यो। हेर्नुहोस् यो ओम्नी ग्रुपलाई चाहिँ नि उसले ठेक्का रातारात ठेक्का दियो, पुरानो ठेक्का चाहिँ नि के अरे खारेज गरेर फेरि त्यो ठेक्का रद्द गर्नु पर्यो। यसरी तपाईँले देखिरहनु भएको छ नि। 70 करोडको खुलेआम डिल हुने देशमा हुन्छ के यहाँ? अब यहाँ त भ्रष्टाचारै भ्रष्टाचार, कमिसनको खेल हुन्छ युवराज। त्यसमा कङ्ग्रेस पनि अछुतो छैन। विगतमा तपाईँले गरे अहिले त हामीलाई कसैले पनि भ्रष्टाचार होइन, सरकार हुँदाखेरि विगतमा गरे हो नि त काङ्ग्रेसले पनि। होइन, कमी कमजोरी छन् भने त्यसलाई राज्यका निकायले खोज अनुसन्धान गरोस्। जो मुसिएका छन्, जसले चाहिँ राष्ट्रको ढुकुटीमा चाहिँ नि त्यसलाई चाहिँ नि दुरुपयोग गरेका छन्, अख्तियारको दुरुपयोग गरेका छन्, उनीहरूलाई खोजबिन गरोस् राज्यको निकायले। त्यसमा तपाईँहरूको आपत्ति हुँदैन? के आपत्ति हुन्छ? गरोस्, खोजबिन गरोस्। को पर्छन्, तर निष्पक्ष छानबिन हुनुपर्छ। प्रधानमन्त्री जोगिने अनि उप प्रधानमन्त्री थुनिने, त्यो निष्पक्षता होइन। थ्याङ्क यू सो मच गुरुराज घिमिरेजी। धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।